बाँकेको बैजनाथ गाउँपालिकामा आरन पेसा अंगालेर जीविकोपार्जन गर्ने परिवारको संख्या धेरै छ। आरन पेसा गर्नेहरूले गाउँकै मानिसहरूको बालीघरे बस्ने र वर्षभर फलामको काम गरे बापत ज्यालाको रूपमा अन्न लिने प्रचलन छ। यसरी काम गर्दा जीवन निर्वाह भए पनि अतिरिक्त बचत नहुँदा समस्या हुने गरेको गुनासो आरन पेसा अंगाल्नेहरूको छ। बाँकेको बैजनाथ गाउँपालिका 8 का प्रेम बहादुर विकले 35 वर्षदेखि फलामका औजारहरू बनाएर जीवनयापन गर्दै आउनु भएको छ। आफ्नो जीवन निर्वाह गर्न बालीघरे अर्थात् खलो प्रथामा फलामका सामग्री बनाउने र त्यसको सट्टामा ज्याला स्वरूप अन्न लिने गरिन्छ। म 15 वर्षको थिएँ यही काम गर्न लागेको, 50 वर्षको भइसक्यो र अहिलेसम्म यही काम मैले गरिरहेको छु। अरू मेरो व्यापार व्यवसाय केही पनि छैन, मेरो कामै यही हो। अरूको ठाउँमा रोजगार गर्न जान पाइएको छैन। आफू एक दिनमा लगभग 500-600 रुपियाँ ढाडी बसिहाल्छ। म आसी बनाउँछु, कुटा कोदाली गडसा खोँडा चाहिँ बनाउँछु, अरू खुकुर सुकुर केही बनाउन्न म। अरू अब किसानमा चाहिने चिजहरू जे जे छ म त्यही बनाउँछु। यसबाट बालीघरेबाट त्यही हो। अब तपाईको एक वर्षमा तपाई 1 क्विन्टलसम्म धान दिन्छन्। अब धानको खेतीमा 2-4 नम्बर गहुँ पनि दिन्छन्, मकै पनि दिन्छन्, अब न्युज अनुसारले दिन्छन्। विकले अहिले करिब 100 घरधुरीको फलाम पिट्ने काम गर्दै आउनु भएको छ। लामो समयदेखि आरन पेसा अपनाउनु भएका विकले जीवन निर्वाह बाहेक जीवनका कुनै परिवर्तन नआएको गुनासो गर्नुभयो। वर्षभरि काम गरे बापत अन्नपात ल्याएर परिवार पाल्नु बाहेक अन्य कुनै प्रगति नभएको उहाँको भनाइ छ। एसएलसी उत्तीर्ण गर्नुभएका विकले आरन पेसालाई व्यावसायिक बनाउन स्थानीय सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो। स्थानीय तहले मलाई केही नै, अब तपाईको सानो म तपाईको व्यापार पनि गर्छु। व्यापार कस्तो भनेपछि खसी बोगाहरू पनि लगाउँछु म। हेर्नु मलाई एउटा मेसिनको एउटा असुविधा छ, बाँकी एउटा रेत लगाउने एउटा मेसिन सानो आलो आउँछ नि पत्थरको के, अनि त्यसको पनि असुविधा छ। यहाँ त्यति दुईटा चिजको असुविधा छ। अब कसै संस्थाले कसैले दिएपछि राम्रो हुन्थ्यो भन्ने हुन्छ। बैजनाथ गाउँपालिकाकै बिन्दु सुनारले पनि विगत 27 वर्षदेखि फलाम पिट्ने काम गर्दै आउनु भएको छ। उहाँले पनि बालीघरे प्रथा अनुसार नै ज्यालाको रूपमा अन्न लिनुहुन्छ। आरन पेसाबाट घरमा खानेकुराको अभाव नभएको तर दुःख गरे अनुसारको मूल्य नपाएको गुनासो उहाँको छ। यस्तै पछिल्लो समय निकुञ्ज स्थापना भएपछि फलाम पोल्ने गोल पाउने मुस्किल भएकोले आरन पेसा संकटमा पर्न लागेको गुनासो समेत गर्नुभयो। गाह्रो त गाह्रो छ, कोइला पाइन्न, अनि अब कोइलाको समस्या, कोइलाहरू जुटाएर अनि काम गर्ने लेबरहरू खोज्नुपर्छ। हामी मान्छे सितिमिति यो फलामको काम गर्न राम्रो मान्दैनन्, आउनु मान्दैनन्। त्यही पनि ढ्याडी दिएर अब सम्झाइ बुझाइ गरेर कोही कोही आउनुहुन्छ, अनि फलाम हान्छौँ, नभए घरमै आफैले हान्छु। बाँके जिल्लाभित्र अहिले पनि बालीघरे प्रथामा आरन काम गर्ने दर्जनौ छन्। वर्षभरि काम गर्ने र त्यसको ज्याला स्वरूप अन्नपात ल्याउने भएकोले उनीहरूको जीवनमा कुनै परिवर्तन भने आएको छैन। बालीघरे प्रथाबाट श्रम अनुसारको मूल्य पाउन नसक्ने भएकाले यो पेसालाई आधुनिकीकरण र व्यावसायिक बनाई नगदमा कारोबार गर्ने व्यवस्था गर्न सके धेरै परिवारको जीवनमा परिवर्तन आउनेछ।